हाम्रो परम्परामा कोही मूर्ति कोही केही चित्र यस्तो केही पनि हुँदैन। एउटा ढुङ्गा हुन्छ, यसरी लडाइँ हुन्छ, त्यो ढुङ्गामा 18, 10, 12, 25 कतिवटा हुन्छ गोबरको थुप्रोहरू राखिन्छ। त्यो गोबरको थुप्रोमा दुधको ठेगी लगेर दुध घोप्टाइन्छ। त्यो पार्थिव लिङ्ग भन्छ, शिवलिङ्ग, पार्थिव शिवलिङ्ग निर्माण गरेर त्यसरी हाम्रो पुरातन पद्धति हाम्रो हिमालयमा त्यसरी हामीले साधना गरेर आएको। तिमीलाई फुल चढाउन मन लाग्छ चढाऊ, तिमीलाई बलि चढाउन मन लाग्दैन, रागा दिन मन लाग्दैन, खसी त चढ्दैन, खसी त अशुद्ध कुरा हो, बोका दिन मन लाग्दैन, पाठी चढाउने परम्परा पनि रहेछ, त्यो पाठी कहीँ चढाइदिन। मुसलमानहरूले पनि पाठी काट्दैन। किन भन्दा पाठी भनेको सन्तान बढाउने, वंशवृद्धि गर्ने ऊ हो भनेर त्यसलाई चढाइदैन। आर्मी र नेपाल आर्मी लगायतको लडाइँ अथवा संरक्षण मण्डलमा पनि युवा अथवा छोरा मान्छेलाई लिए जस्तै बलिको लागि पनि घोडी यज्ञ गर भनेको छैन, घोडा यज्ञ गर भनेको छ त्यहाँ, हैन? गोमेद भनेको छ नि, गोमेदमा गाई नै होइन, साँडहरूलाई बलि गर्ने पद्धति हो। तर त्यसपछि विकृतिहरू आयो, पाठीहरूलाई पनि चढाउने, सबै चढाउने, कुखुरा चढाउने, भाले प्रजातिलाई नै बलिदान गर्ने परम्परा हो। मेरो परम्परामा नरबलिको परम्परा थियो। कुलमा आएर कति 100 वर्षपछि तपाईँकोमा मेरोमा आउँथ्यो नर नै बलि दिने परम्परा थियो। र नरमा के हुन्थ्यो भने जसको पालो हो त्यहाँको मान्छे स्वतः त्यो नरबलिको लागि त्यहाँ मन्दिरभित्र प्रवेश हुन्थ्यो र नरबलि नै हुन्थ्यो। यो कृत पनि हो, विकृत पनि हो। यो देख्ने दृष्टिकोण मैले बोलेको भ्रम हुन सक्छ। फेरि ल हेर सनातन जस्तो मान्छे भएर यो दुईटा दोधारे कुरा गरिदियो भने, अब दुईटै कुरा सत्य हो त मैले अधुरा कुरा गर्थेँ जब एउटालाई मात्र प्राथमिकता दिएर गरेको भए अधुरो हुन्थ्यो। तर दुईटै कृत पनि हो, विकृत पनि हो। विकृत कसरी हो भने जबरजस्ती कसैलाई पालो आयो भनेर घोक्र्याएर मन्दिरमा बलि गरिँदैछ भने त्यो विकृति हो। तर त्यो प्रत्येक पात्रको जन्म नै बलिदानको लागि भएको तिमीलाई बोध छ र त्यो पात्रलाई पनि बोध छ र त्यो स्वयं अर्पण हुनको लागि लोलुप छ भने त्यो बलिदानको परम्परा त टुट्नु हुँदैन। म मेरो देशको लागि बलिदान हुन चाहन्छु भनेपछि तपाईले यसको हत्या भयो भनेर विरोध गर्नु त मूर्खता। बलिदान भएकै हो, योगी नारायणनाथलाई बलिदान गरिएकै हो, प्रपन्नाचार्यलाई बलिदान गरिएकै हो, बलि गरिएको हो, जय पृथ्वी बहादुर सिंहलाई बलि गरिएको हो। को बलि भएन, सबै बलि भयो। तर केही आफ्नो महत्त्वाकांक्षा, केही आफ्नो उत्तरदायित्व, केही राष्ट्रको जिम्मेवारीमा बलि हुन्छन्। तर नरबलिले चलिरहेको यो समग्र ब्रह्माण्ड यहाँ मात्र होइन, देवलोकमा पनि नरबलि चल्दछ। नरबलि भनेको के त? समर्पण त हो। समग्र आफ्ना महत्त्वाकांक्षा र इच्छा र स्वतन्त्रतालाई त्यागेर कुनै पनि राष्ट्र र समाज र समुदायको लागि आत्मदान गर्नु नै बलिदान हो। बलिदान केवल काटिनु मात्रै होइन, र काटिनु भनेको हत्या हो। त्यो काटिनु हत्या हो, बलिदान अर्पण हो। अर्पण गर्ने विधिहरू पर्फेक्ट छ, साँच्चै नै पुरा छ भनेपछि त्यो बलिदान हो। मेरो मत यो होइन कि तपाईँ बलि गर्नुहोस्, मेरो मत यो पनि होइन कि तपाईँ बलि रोक्नुहोस्। तपाईँले फुल चढाउनु हुँदैन मन्दिरमा, तपाईँले पात चढाउनु हुँदैन मन्दिरमा गएर, मन्दिरको अगाडि यो नचढा र त्यो नचढा भन्ने तपाईँको। नेपालमा बलि प्रथाको विरुद्धमा लाग्ने हजारौँ अभियन्ताहरू छन्। ती अभियन्ताहरू मेरो अधिक निकटमा छन्, म उनीहरूको विरुद्धमा बोल्छु। तिम्रो अधिकार छैन त्यो गर्न। तिमी मन्दिरमा एक थोपा पानी चढाउन योग्यता राख्दैनौ, उत्तरदायित्व सम्झिँदैनौ, फुल चढाउने जिम्मेवारी सम्झिँदैनौ। त्यहाँ उनीहरूले कसरी अर्पण गर्दैछन्, कसरी आत्मसमर्पण गर्दैछन्, कसरी आत्मदान गर्दैछन्, त्यसको बोध बिना तिमीले विरोध गर्नु पाखण्ड हो। तिम्रो साँच्चै नै तिम्रो आदर्श त्यति मौलाएको हो र तिम्रो त्यति मजबुत छ भने तिमी बत्साला म गएर किन विरोध गर्दैनौ। पर्व र परिवेश र ती नक्षत्रको घडी अनुसार त्यो समाज र राष्ट्रको कल्याणार्थ ती भैरवीहरूलाई अर्पण गर्ने फूलपातको विरोध गर्ने तपाईको। म त कोही पनि होइन, मैले विरोध गर्न मिल्दैन। सिंहलाई घाँस खुवाउँछु म त परम अहिंसक हो, म सिद्धत्व देखाउँछु तपाईहरूलाई, मेरो सिंहले पनि घाँस खान्छ हेर्नुहोस् त भनेर मैले घाँस खुवाउनु मेरो त्यो
महिमा योग्य कर्म होइन। सिंहले प्रत्येक पलमा हिंसा पनि गर्दैन, शिकार गर्दैन। उसको पनि टाइमिङ हुन्छ। 1 हप्ताको लागि उसले शिकार गर्छ, 15 दिनको लागि उसले शिकार गर्छ। मान्छेलाई जस्तो अहिले पनि काट्टाकुट्टा, अहिले पनि काट्टाकुट्टा, अहिले पनि त्यस्तो होइन। उसको एउटा नीति छ। त्यो नीति अनुसार मान्छेहरूले एउटा बलिको परम्परा चलाएका छन्, बलिदानको परम्परा चलाएका छन्। त्यस विषयमा हामीले केही समय उत्तरदायित्व वहन गरेर त्यहाँबाट हामी बुझेर खोजेर ल्याएका छौँ भने त्यसलाई रोक्न सक्नुहुन्छ। तर तपाईले वहन नगरेको जिम्मेवारी कसैलाई नगर भन्न कसरी सक्नुहुन्छ? यो मेरो छोटो प्रश्न चाहनु गर्नुभयो, उत्तर लामो पाउनुभयो। यो बलिदानको विषयमा मेरो कोही पनि यसमा मत छैन। यो मेरो भनाइलाई मेरो एउटा अनुभवको कुरा मात्रै हो। तपाईहरू पनि मत नबनाउनुस्, मेरो पनि मत ग्रहण नगर्नुस्। अर्को रह्यो हिन्दू र बुद्धिज्म कुरा। त बिचारा उसले त्यो अध्ययन गरेको छैन। बिचारा त्यो मेरो भैरवको मन्दिरमा आएर 50,000, 2 लाख, 1.5 लाख पर्ने रक्सीको बोतल चढाउने वज्रगुरुहरूलाई देखेको छैन। बिचारा उसले छोइलाको नाङ्लो लिएर चढाउनुहुन्छ उहाँहरूले, त्यो देखेको छैन बिचारा उसले। त्यसले गर्दा त्यो यताको विरोध गरेको मात्रै हो। यताको विरोध गर्यो भनेर पनि म दुखी छैन, उताको प्रशंसा गर्यो भनेर पनि म हर्षित छैन। उसले जे बुझ्यो त्यो गर्यो। अर्को कुरा, बुद्ध धर्म र हिन्दू धर्ममा यो फरक छ? केही पनि फरक छैन। बलि प्रथा बुद्ध धर्मभित्र पनि छ, हिन्दू धर्मभित्र पनि छ। आदर्शको दोकानदारीमा आँच आउँछ भनेर कसैले बुद्ध धर्म अहिंसाको धर्म हो भन्दछ भने त्यो उसको आदर्श हो। उसको आदर्श त हमेसा जाल झेलले बनेको हुन्छ, जाल झेलले पर्दा बनेको जस्तै हो। त्यहाँ पनि छ, सब कुरा छ। आदर्शवादीहरूले बिस्तारै बिस्तारै त्यसको विरोध गर्दैछन्, त्यो आफ्नो ठाउँमा छ। तर आदर्शवादीहरूले विरोध गरेर हुँदैन। त्यहाँका उत्तराधिकारीहरूले त्यसलाई बन्द गर्छन् भने, त्यसलाई परिवर्तन गर्छन् भने नमन योग्य छ, नमन योग्य छ। नरबली गर्नु या पशु बलि गर्नु या फूल बलि गर्नु, बलि भनेको उपहार हो। उपहार हो। त्यो उपहार केहीको पनि हुन सक्छ। यो देशलाई म कुनै विकास उद्योगको, कुनै व्यवसायको, कुनै शिक्षालयको, कुनै न्यायालयको माध्यमबाट योगदान दिन सक्छु भने हुनसक्छ म मेरै बलि दिएर पनि योगदान दिन सक्छु। केवल आर्मीमा गएर मर्ने, पुलिसमा गएर मर्नेहरू मात्रै नरबली भएका हुँदैनन्। आफ्ना सारा महत्त्वाकांक्षा र जिम्मेवारी र रहर र उत्सवहरूलाई त्यागेर राष्ट्रप्रति समर्पित हुने पनि बलिदान नै हुन्। उनका पनि ती हजारौं रहरहरू थियो होला त, नखाई नपी बलिदान भएका हुन्। त्यसले गर्दा बलिदान र बलिको परम्परालाई नबुझिकन हत्याको नाम दिनेहरूलाई म केही भन्न सक्दिनँ। हत्या अलग कुरा हो, बलिदान अलग कुरा हो। यहाँ जिब्रोको स्वादको लागि मन्दिरमा बलि दिइँदैन, कुनै पनि संसारको मन्दिरमा। जिजसले पनि यही विषयमा विरोध गरेका हुन्। जिजस जुन यहुदी धर्ममा पनि बलि परम्परा थियो, बाइबलमा प्रष्ट रूपमा लेखिएको छ कि यति 1000 बोकाहरू बलि गरियो, घोडाहरू बलि गरियो र यो देव मन्दिर निर्माण गरियो भन्ने कुराहरू आउँछ त्यहाँ। त्यही पुरातन पद्धतिलाई जिजसले अत्याधिक धेरै विरोध गरे। उनीमा जुन सिद्धत्व थियो त्यो सिद्धत्व अनुसार मठ मन्दिरहरूमा गएर झगडा गर्ने, फुल पसलहरू लडाइदिने, तरकारी पसलहरू भत्काइदिने हे भन्ने त्यो चमत्कारहरू देखाउने उहाँको नयाँ नयाँ चमत्कारिक अवस्था र नयाँ नयाँ सिद्धत्वको बेलामा गरेका गतिविधिहरू छन्। त हामी अर्काले गरिरहेको गतिविधिमा ध्यान दिनु भनेको यो एउटा राजनैतिक षड्यन्त्रहरू मात्रै हो। ती पोप, ती पास्टर, ती एल्डर, ती जगतगुरु, ती महागुरु, ती सबैले भित्रभित्रै त्यही कर्म गरिरहेका हुन्छन् जुन बाहिर विरोध गरिरहेका हुन्छन्। शिष्यहरूको शोषण, यौन शोषण, शरमको शोषण, अर्थको शोषण, अनि बाहिर आदर्शको कुरा गर्छन्। ब्रह्मचारी हुनुपर्छ, बलि हुनु हुँदैन, मन्दिरमा बलि हुने उसलाई ठुलो ठुलो बोका सिङ्गै रोस्ट बनाएर दिनुपर्ने हुन्छ। अनि बाहिर लाटा सोझाहरूको अगाडि यस्तो त हुनु हुँदैन भनेर अझ हात कमाएर, शरीर कमाएर, जिब्रो लटपट्याएर यस्तो हुनु हुँदैन नि, कुखुरा बलि दिनु हुँदैन, कठै यस्तो नाटक होइन। बलिदान बिना, बलि बिना संसार र समाज हुँदैन। समाजमा अत्याचार भ्रष्टाचार बढ्यो भने नरबली हुनुपर्छ। हामीले आफू लागि मरिमेटी त्यो समाजको विकार विकृति र जुन आतताहिताको अन्त्य गर्नुपर्छ।
त्यो अन्त्य गर्नको लागि तपाईँ हामी जस्तै 2-4 जना मर्नु पनि पर्ने हुनसक्छ, किनकि त्यो आततायीको काम त आततायीता फलाउनु हो। 2-4 जनालाई मार्यो भने उसको झन् नाम हुन्छ, झन् डर हुन्छ समाजमा, होइन? त्यसमा तपाईँ र हाम्रो बलिदान बिना समाजको सुव्यवस्था स्थिर हुन्छ? समाज शान्ति हुन्छ? हुँदैन। समाज सुरक्षित महसुस गर्छ? गर्दैन। त ती बलिदान गर्न सक्ने, बलि हुन सक्ने नरहरूको कारणले नै राष्ट्र शान्ति र सुरक्षित छु भन्ने महसुस गर्दछ। यी कुराहरू भए बुद्ध धर्म र हिन्दू धर्म कोही फरक होइन, यो एउटा गुरु परम्परा फरक मात्रै हो। यसमा बुद्धिज्म, वैष्णव, शैव, नाथ, निर्माणी इत्यादि अलग अलग गुरु परम्पराहरू छन्। संसारभरिको धर्म सत्य धर्म हो। त्यो सत्य धर्म बलिको पनि हुनसक्छ, आत्मसमर्पणको पनि हुनसक्छ, फुल समर्पणको पनि हुनसक्छ, खसेको पात समर्पण पनि हुनसक्छ। पुष्पम पत्रम समर्पयामी भन्छ, त्यो जसको जे गत शक्ति छ त्यो अनुसार हुनसक्छ। संसारभरिका धर्महरू सत्य धर्म हुन्। संसारका धर्महरूमा अनेकौँ सम्प्रदायहरू छन्। ती सम्प्रदायहरू चाहे मोहम्मदका हुन्, चाहे मसीहका हुन्, चाहे बुद्धका हुन्, चाहे जैनका हुन्, यी परम्परा गुरु परम्पराहरू हुन्। गुरु परम्परालाई धर्म भनेर जब भनिन थालियो, त्यो अलिकति उनीहरूको सामर्थ्यता भन्दा बढी उपाधि दिएको हो। गुरु परम्परा र सम्प्रदायलाई धर्म भनियो नि, त्यो उपाधि भनेको राजपाललाई राष्ट्रपति भने जस्तै हो। राजपाल र राष्ट्रपति फरक हो। राजपाल र राष्ट्रपति फरक हो। त्यस्तै सम्प्रदाय र धर्म फरक हो। सम्प्रदाय गुरु परम्परा फरक हो। एउटा निर्विरोध रूपमा, निष्पक्ष रूपमा गुरु परम्परा हामीले ग्रहण गर्नुपर्ने हुन्छ। ती आभारी हुनुपर्ने हुन्छ र यो आफ्नो गुरु परम्परालाई मात्र गौरव गीत गाएर अर्काको गुरु परम्परामा भएको विकृतिहरूलाई ल्याएर झन् हामीले समाजलाई सिकाउनु जरुरी छैन। यो त अहिले मैले बोलेको यो जति पनि कुरा हो, यो सुकृति सिकाएको होइन, झन् विकृति सिकाएको। किनकि मैले सिकाउन खोजेको सुकृति हो, मैले बताएको सुकृति हो। तर छिटो ग्रहण कसले के गर्छ भने सनातन गुरुले त बलिदानको कुरा गर्छ, भइहाल्छ नि, यो कुरा ग्रहण गर्छ। त्यसले गर्दा मलाई थाहा छ, मैले बताएका 75% सही कुरालाई भन्दा 25% उदाहरण दिएर गरेका कुराहरूलाई लिएर उनीहरू गलत बाटो समाउँछ। तर म त्यसमा पनि दुखी छैन, किनकि म छु, सम्भवतः सही बाटो देखाउँला। धन्यवाद। अरू केही छ? उत्तर अलि धेरै लामो, प्रश्न धेरै लामो भइदिन्छ, उत्तर छोटो भए पनि ल ठिकै छ। अध्यात्म परम उपलब्धि हो। अध्यात्मको हातमा केही पनि छैन। अध्यात्मको हातमा केही छैन। अध्यात्म त्यो परम उपलब्धि हो, त्यहाँभन्दा उता केही पनि छैन। अध्यात्म यदि आध्यात्मिक हुँ भन्ने अन्धधुन्धता छ भने त्यो भ्रम हो। त्यसले समाजमा बडो गडबड हुन्छ। अध्यात्म भनेको कस्तो हो? मेरो गर्लफ्रेन्ड यहाँ छ, श्रीमती यहाँ छ, तर श्रीमतीको बोयफ्रेन्ड यहाँनिर आएर श्रीमती जस्तै व्यवहार गर्दैछ भने पनि मलाई थाहा छैन। आगो लागोस् दुनियाँमा, म त ममै मस्त छु। यस्तो खालको आध्यात्मिक अवस्था हुन्छ। यो एउटा गैर जिम्मेवार र अधार्मिक स्थिति हुन्छ। त्यसले गर्दा आध्यात्मिक परम उपलब्धि हो। मेरो आमा मेरै अगाडि कसैबाट बलात्कृत हुँदैछन्, फेरि पनि म मस्त छु। आगो लागोस्, बाढी जाओस्, पहिरो जाओस्। त्यसले गर्दा आध्यात्मिक हुँ भनेर घोषणा गर्ने व्यक्तिहरूलाई म मूढ भन्छु। आध्यात्मिक कोही व्यक्तित्व होइन, त्यो परम अवस्था मात्रै हो। त समग्र आध्यात्मिकता र दैविकता र भौतिकताको मूल कारक र मूल दाता भनेको धर्म हो। धर्म सानो कुरा भन्ठानेका छौँ, त्यस्तो होइन। धर्म हर कुराको जग हो। भौतिकताको पनि जग हो, आध्यात्मिकताको पनि जग हो, दैविकताको पनि जग हो। इन्द्रलाई पनि धर्मी र अधर्मी भनिएको छ नि त। यस्तो पतित इन्द्र आयो भन्छ, अनि एउटा योगी जान्छ र उसलाई पतन गर्ने एउटा युक्ति लिएर जान्छ। महाराज तपाईँले कति कल्प यज्ञ गर्नुभयो, अनुष्ठान गर्नुभयो, के गर्नुभयो, यस्तो गर्नुभयो, अनि म जस्तै इन्द्र हुन्छ, म जस्तै खतरा गरेको नि मैले त 1 कल्पसम्म यज्ञ गरेँ, 2 कल्पसम्म तपस्या गरेँ, 3 कल्पसम्म मैले नाम समिरण गरेँ। त्यसपछि त्यो भन्दै आफ्नो सारा कुराहरू सकिन्छ र इन्द्र आसनबाट च्युत भएर एक सामान्य नागरिकको रूपमा जन्मिन्छ र अर्को इन्द्रलाई नियुक्त गरिन्छ।
जहाँ पनि कसैलाई अधर्मले युक्त भइसकेपछि त्यहाँबाट पतित गर्ने युक्तिहरू छ। जस्तै हाम्रो नेपालको राजाहरूलाई 2 पैसाको काम गरेनन् यिनीहरूले 200 वर्षमा, 2 पैसाको काम गरेनन्। त्यही मान्छेहरूलाई छलकपट गरेर 4 वटा राज्य मिलाए, त्यति मात्रै हो। त्यसमा पनि सबैको हात छ, सबैको चाहना पनि थियो। काम केही 1 पैसाको गरेनन्, केही योजना छैन, केही दूरदृष्टिता छैन। अनि कहाँबाट नेपाल आमाले यस्तो पात्र जन्माइन् जङ्गबहादुर, उसैको साम्राज्य थियो गोर्खा, पहिला लुटेको यिनीहरूले छल गरेर। गोर्खा मगरहरूको राज्य हो। पहिला बीचबीचमा काँडा हालेर, बीचबीचमा सिसा हालेर, त्यो तिम्रो लक हालेर, त्यो सरी है अलिकति भाषा, त्यो लकहरू राखेर उनीहरूलाई त्यहाँ लडाइयो, मारियो र मासियो र राज्य खोसियो। त्यसरी राज्य खोसिएको थियो। घुमी फिरी फेरि रुम्जाटार, मुसी पुनः मुसीको भव भने जस्तै मगरहरूको राज्य फेरि जङ्गबहादुरलाई उपहारको नाममा आयो र देशको एउटा गौरवमय केही कामहरू भयो। एउटा झोपडीको कल्पना गर्न नसक्ने यो परिवार हो। एउटा व्यक्तिले कसैले एउटा साम्राज्य, एउटा विशाल देशको परिकल्पना गरे तापनि त्यसको पिँढी त्यति प्रभावशाली होइन। त्यस्तै प्रत्येक तपाईँ र म भन्ने जुन कुरा छ त्यसमा आफै धर्म फरक छ। तपाईँ हिजो बिहान तमो प्रवृत्तिमा अग्रसर हुनुहुन्थ्यो होला, भोलि बिहान तपाईँ सत्व प्रवृत्तिमा अग्रसर हुनुहुन्छ। भोलि बिहान तपाईँ सत्व प्रवृत्तिमा अग्रसर हुँदा म तमो प्रवृत्तिमा अग्रसर भएको हुन्छु। त्यस्तै प्रत्येकको आफ्नो स्वभाव धर्म फरक फरक छ। प्रत्येकको स्वभाव धर्म प्रत्येक पल फरक हुन्छ। स्वभाव धर्मको कुरा। अर्को कुरा मूल धर्म संसारभरिको प्राणीहरूको पनि एउटै हो। मानव मात्र होइन, समग्र प्राणीहरूको धर्म एउटै हो, तर स्वभाव धर्म फरक हुन सक्छ। आज तपाईँ सत्व प्रवृत्तिमा हुनुहुन्छ, म तमोमा छु। भोलि बिहान तपाईँ तमोमा हुनुहुन्छ, म रजोमा हुन सक्छु। यी गुणधर्महरू हुन्। गुणधर्महरू एकै रहन्छन् भन्न मिल्दैन। प्रत्येकको धर्म आफ्नै आफ्नै छ, किनकि तपाईँ एक होइन। तपाईँको प्रत्येक धर्म फरक छ। तपाईँ बहिनीको अगाडि दाइको धर्म हुन्छ, भाउजूको अगाडि देवरको धर्म हुन्छ। त्यस्तै धर्मका गुण स्वभाव र उत्तरदायित्व अनुसार, जिम्मेवारी अनुसार धर्म यसरी बनिरहेका हुन्छन्। अर्को मूल धर्म समग्र प्राणीको एउटै हो। अब चाहिँ समय पनि धेरै अगाडि बढिसकेको छ। हजुर, थोरै प्रसाद लिन्छौँ, त्यसपछि भजन कीर्तन बाँकी छ है, त्यसपछि चाहिँ बिदाई हुन्छ। धन्यवाद भनौँ त हामी, धन्यवाद भनौँ। योगीजी खै त कहाँ छ डाँडाकुँडो? हजुर बाटै जाओस् न। हजुर